राष्ट्रिय सभा सदस्य निर्वाचनमा 43 जनाको उम्मेदवारी पर्यो। को कसको पर्यो उम्मेदवारी, यसको बारेमा पुरै जानकारी। गृह मन्त्रालयमा साइबर सुरक्षाबारे छलफल। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शक्तिका रूपमा फोहोरलाई स्वीकार नगरेको शेखर समूहको निष्कर्ष। उखु किसानका लागि अनसन बसौँ भन्दै सांसद मोदीको भनाई। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको निर्देशनपछि नारायण हिटीमा रेस्टुरेन्ट निर्माणको काम रोक्ने निर्णय। राप्रपामा 31 जना केन्द्रीय सदस्य मनोनित। राष्ट्रिय सभा निर्वाचनको संघारमा 57 उपसचिवहरूको सरुवा। गएको 24 घण्टामा नेपालमा थप 393 जनामा कोरोना संक्रमण, 3 जनाको मृत्यु। ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई कोरोना खोपको बुस्टर डोज स्थगित। फाइजर खोपका लागि 6.5 लाख बढी सिरिन्ज नेपाल आइपुग्यो। काठमाडौँ उपत्यकाका बालबालिकालाई मात्र फाइजर खोप दिइने। नेपाल भित्रियो अर्को मौसमी प्रणाली, फेरि वर्षा र हिमपातको सम्भावना। शिक्षक कर्मचारीको तत्काल विज्ञापन खोल्न त्रिवी तयार। अनेरासोवीले लगाएको ताला खोल्यो। सजिलै छुट्ने आशामा काठमाडौँ आउन थाले सुनकाण्डका आरोपी। इन्टरपोलले फिर्ता ल्याउन नसकेका गोरेका भाइ आफै नेपाल आए। वित्तीय शिक्षा सबैका लागि आवश्यक रहेको नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई। बुटबलको व्यापार मेलामा 30 करोडको कारोबार। लोकसेवा र रेलवे कम्पनीको जागिर दिने नाममा ठगी गर्ने व्यक्ति पक्राउ। 63 अङ्कले बढ्यो नेप्से परिसूचक। नबिलसहित 2 दर्जन कम्पनीको मूल्य घट्यो। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा इन्धन डिपो तयार। पोखरामा प्रक्रिया अगाडि बढ्दै। शम्भुजितलाई जीवन योगदान सङ्गीत सम्मान। पल र पूजालाई बेस्ट मोडलको अवार्ड। सिन्धुली कारागारबाट यसरी चल्यो काठमाडौँमा लागु औषधको गिरोह। कारागार प्रशासनको भूमिका पनि सन्देहपूर्ण देखियो। मुस्कान खातुनको बायोपिकका लागि वीरगञ्ज महानगरको 5 लाख सहयोग। वसन्त चौधरीका 2वटा पुस्तक सार्वजनिक। दिल्लीमा हप्ताको 2 दिन कर्फ्यू लगाइने। भगवती हाइड्रो पावरको आइपिओ आउँदै। कतिको आइपिओ आउँछ, को कसलाई पर्न सक्छ, यसको बारेमा पुरै जानकारी। ट्रम्प विरुद्ध मुद्दा नचलाए बदला लिन्छौँ भन्दै अमेरिकालाई इरानले दियो चेतावनी। कार्यकारिणी समितिमा आफ्नो धारणा राख्न पाऊँ भन्दै एन्फाका अध्यक्षलाई गणेश थापाको पत्र। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मुटु बचाउने 7 तरिकाको विषयमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2078 साल पुसको 21 गते बुधबार इस्वीसम्म सन् 2022 जनवरी 5 तारिक भइसकेको छ र आज गुरु गोविन्द सिंह जयन्ती रहेको छ। दर्शक महानुभाव सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। देश तथा विदेशका महत्त्वपूर्ण काम लाग्ने खबर अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। महत्त्वपूर्ण तपाईँका लागि आवश्यक पर्ने खबरहरू छन्, त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोस्। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा 43 जनाको उम्मेदवारी परेको प्रसङ्गबाट। आगामी माघको 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि 43 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगले यस वर्ष रिक्त हुने 19 जना राष्ट्रिय सभा सदस्यका लागि माघको 12 गते निर्वाचन गराउँदैछ। सो निर्वाचनका लागि सम्बन्धित प्रदेशको निर्वाचन कार्यालयमा पुगेर 43 जनाले मनोनयन दर्ता गराएका हुन्। निर्वाचन आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमलाले 7वटै प्रदेशबाट 43 जनाले उम्मेदवारी दर्ता गराउनु भएको जानकारी दिनुभयो। जसमध्ये नेकपा एमालेबाट 19 जना, नेपाली कङ्ग्रेसबाट 6 जना, नेकपा माओवादी केन्द्रबाट 5 जना, नेकपा एकीकृत समाजवादीबाट 5 जना, जनता समाजवादी पार्टी नेपालबाट 2 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 जना, नेपाल मजदुर किसान पार्टीबाट 2 जना, लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 जना र राष्ट्रिय जनमोर्चाबाट 1 जना उम्मेदवार रहेका छन्। उम्मेदवारको नाममा दाबी विरोधका लागि पुसको 21 गते बिहान 10 बजेदेखि 4 बजेसम्मको समय छुट्याइएको छ। 22 र 23 गते उजुरी उप छानबिन हुने। 23 गते नै उम्मेदवारको नाम प्रकाशन हुनेछ भने 24 गते उम्मेदवारलाई उम्मेदवारी फिर्ता लिनका लागि समय दिइएको छ। 25 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरेसँगै निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका रहेको आयोगका सहायक प्रवक्ता धमलाले बताउनुभयो। त्यसो त उम्मेदवारहरूमध्ये प्रदेश नम्बर 1 मा महिला अन्तर्गत राष्ट्रिय प्रजातन्त्र पार्टीकी रन्जु प्याकुरेल, त्यस्तै गरी नेकपा एकीकृत समाजवादीकी जयन्ती देवी राई र नेकपा
एमालेबाट सुमित्रा सुवेदी भण्डारी रहनु भएको छ। त्यस्तै प्रदेश 1 को अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यकको तर्फबाट जनता समाजवादी पार्टी नेपालका हेमराज राई र नेपाल कम्युनिस्ट पार्टी एमालेका सोनाम गेल्जेन शेर्पा रहनु भएको छ। त्यस्तै अन्यतर्फ नेपाली कांग्रेसका गोपाल कुमार बस्नेत, नेकपा एमालेका गुरुप्रसाद बराल र राष्ट्रिय प्रजातन्त्र पार्टीका अमर बहादुर बिष्ट रहनु भएको छ। प्रदेश नम्बर 2 मा महिला अन्तर्गत नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल, त्यस्तै गरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालकी रूपाकुमारी यादव, नेपाल कम्युनिस्ट पार्टी एमालेकी बीना देवी रहनु भएको छ। त्यस्तै प्रदेश 2 को अन्यतर्फ जनता समाजवादी पार्टी नेपालका मोहम्मद खालिद र नेपाल कम्युनिस्ट पार्टी एमालेका उस्मान अन्सारी रहनु भएको छ। यस्तै बागमतीमा महिलातर्फ नेपाल मजदुर किसान पार्टीका गीता काफ्ली, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी गोमादेवी तिमिल सिन्हा, नेपाल कम्युनिस्ट पार्टी एमालेकी निरकुमारी कुँवर रहनु भएको छ। बागमतीको अन्यतर्फ नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङ, नेपाली कांग्रेसका कृष्ण प्रसाद पौडेल, नेपाल कम्युनिस्ट पार्टी एमालेका गोपाल साक्य रहनु भएको छ। त्यस्तै गण्डकी प्रदेशमा महिलातर्फ नेपाली कांग्रेसका कमला पन्त, नेपाल कम्युनिस्ट पार्टी एमालेका लीला पोखरेल थनेत रहनु भएको छ। त्यस्तै गरी गण्डकीको दलिततर्फ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका भुवन बहादुर सुनार, त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका अर्जुन कुमार सुनाम रहनु भएको छ। गण्डकीको अन्यमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सुरेश आले मगर र नेपाल कम्युनिस्ट पार्टी एमालेका पुण्य प्रसाद पौडेल रहनु भएको छ। यता लुम्बिनी प्रदेशको महिलामा नेपाल कम्युनिस्ट पार्टी एमालेकी भारती उपाध्याय खन्याल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरी रहनु भएको छ। लुम्बिनीको दलिततर्फ नेपाल कम्युनिस्ट पार्टी एमालेका कृष्ण सुनार, राष्ट्रिय जनमोर्चाका तुल प्रसाद विश्वकर्मा रहनु भएको छ भने लुम्बिनीको अन्यतर्फ नेपाल कम्युनिस्ट पार्टी एमालेका रामदयाल गुप्ता र नेपाली कांग्रेसका युवराज शर्मा रहनु भएको छ। त्यस्तै गरी कर्णाली प्रदेशको महिलामा नेपाली कांग्रेसका दुर्गा गुरुङ र नेपाल कम्युनिस्ट पार्टी एमालेका गंगा थापा महत रहनु भएको छ। कर्णाली प्रदेशमा अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यकमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नरबहादुर बिष्ट र नेपाल कम्युनिस्ट पार्टी एमालेका पदम बहादुर माझी रहनु भएको छ। कर्णालीको अन्यमा नेपाल कम्युनिस्ट पार्टी एमालेका चुनामणी शर्मा र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उदय बहादुर बोहरा रहनु भएको छ। र सुदूरपश्चिम अन्तर्गत महिलातर्फ नेपाल कम्युनिस्ट पार्टी एमालेका सन्तोष कुमारी शर्मा थापा रहनु भएको छ भने नेकपा एकीकृत समाजवादीका मदन कुमारी शाह गरिमा रहनु भएको छ। त्यस्तै सुदूरपश्चिमको दलिततर्फ नेपाल कम्युनिस्ट पार्टी एमालेका नरेश कुमार विश्वकर्मा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जगत बहादुर पार्की रहनु भएको छ भने सुदूरपश्चिमको अन्यतर्फ नेपाल कम्युनिस्ट पार्टी एमालेका डिल्लाराज भट्ट र नेपाली कांग्रेसका नारायण दत्त मिश्र रहनु भएको छ। गृह मन्त्रालयले साइबर सुरक्षाबारे सरोकारवाला निकायसँग छलफल गरेको छ। साइबर सुरक्षामा बढ्दो चुनौती तथा जोखिम न्यूनीकरणको अवस्था, नेपालमा हुने साइबर आक्रमणको प्रवृत्ति, साइबर सुरक्षाका समस्या र समाधानको उपायका विषयमा छलफल भएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। छलफलमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव अनिल कुमार दत्तले साइबर सुरक्षा क्षेत्रमा विद्यमान कानुनी व्यवस्था, मन्त्रालयबाट भएका साइबर सुरक्षा सम्बन्धी मुख्य काम र भावी कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भुषालले सरकारी निकायमा प्रयोग र निर्माण हुने सफ्टवेयरका न्यूनतम मापदण्ड तोक्नुपर्ने, सूचना व्यवस्थापन प्रणालीहरूको लेखा परीक्षण अनिवार्य रूपमा गराउनुपर्ने लगायतका विषय औल्याउनु भएको थियो। गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डेले साइबर अपराधका विषय, अनलाइन माध्यमको नियमनका लागि नियामक निकाय पहिचान र तिनको भूमिका परिभाषित गर्नुपर्ने बताउनुभयो। साइबर सुरक्षाको विषय प्रभावकारी बनाउन मन्त्रालयले नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख डाक्टर भीष्म कुमार भुषालको संयोजकत्वमा 10 सदस्यीय समिति पनि गठन गरेको छ। नेपाली कांग्रेसको डाक्टर शेखर कोइराला समूहले सभापति शेरबहादुर देउवाले आफूहरूलाई शक्तिका रूपमा स्वीकार नगरेको निष्कर्ष निकालेको छ। कोइराला समूहका नेताहरूको बैठकमा केन्द्रीय सदस्यहरूको मनोनयन र राष्ट्रिय सभाका उम्मेदवारहरूको चयनबारे छलफल भएको थियो। सभापति देउवाले 2 पटक गरेको मनोनयनमा रामचन्द्र पौडेल बाहेक उहाँलाई मत दिनेहरू मात्र परेका छन्। राष्ट्रिय सभा सदस्यको उम्मेदवार चयनका क्रममा पनि सभापति देउवाले डाक्टर शेखरको साटो रामचन्द्र पौडेलसँग परामर्श गर्नुभएको थियो। व्यक्तिगत सन्दर्भमा हामीले प्रश्न गरेका होइनौँ, तर जुन प्रक्रिया अपनाइयो त्यसमा म सन्तुष्ट छैन। शेखर समूहमा रहेका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले भन्नुभयो, हामीले भागबण्डा होइन, साझेदारी खोजेका हौं, उहाँको भनाइ छ। तर सभापति शेरबहादुर देउवा एक्लै जान खोजेकाले शुभ संकेत नदेखिएको नेता केसीले बताउनु भएको छ।
सांसदहरूले उखु किसानले चिनी मिललाई उखु बेचेको रकम अझै नपाएको भन्दै सरकारको आलोचना गरेका छन्। मंगलबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा सहभागी सांसदहरूले समयमै उखुको मूल्य निर्धारण नगर्ने र किसानले मिललाई बेचेको उखुको भुक्तानी दिलाउन पहल नगरेको भन्दै सरकारको आलोचना गरेका हुन्। उनीहरूले संसदीय समितिले उखु किसानको विषयमा पटक पटक दिएको निर्देशन पनि पालना नभएको भन्दै विरोध जनाएका छन्। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले उखुको उचित मूल्य नपाउनु र बिक्री भएको उखुको भुक्तानी समयमा नपाउनु दुःखद भएको बताउनुभयो। उहाँले उखु किसानका लागि सांसदहरू नै आमरण अनसनमा बस्ने अवस्था आएको बताउनुभयो। सांसद मोदीले प्रस्ताव गर्नुभयो, अब सांसदहरू नै आमरण अनसनमा बसौं। किसानहरूले अझै पनि चिनी मिलहरूबाट 8 करोड 70 लाख रुपियाँ भुक्तानी लिन बाँकी भएको बताउनु भएको छ। सरकारले नारायण हिटी दरबार संग्रहालयभित्रै रेस्टुरेन्ट बनाउने काम तत्कालका लागि रोकेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशनपछि नारायण हिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिले बतास अर्गनाइजेसन अन्तर्गतको बी म्यानेजमेन्ट प्रणालीलाई पत्र लेख्दै तत्कालका लागि संरचना निर्माणको काम रोक्न निर्देशन दिएको हो। सञ्चार माध्यमहरूमा आएका समाचारका कारण विवाद सृजना हुन गएकाले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मौखिक आदेश बमोजिम आदेश नभएसम्मका लागि निर्माण कार्य रोक्न हुन जानकारी गराइन्छ पत्रमा भनिएको छ। समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले मन्त्रालयले काम रोक्न निर्देशन दिएपछि कम्पनीलाई पत्र काटेर काम रोक्न भनिएको जानकारी दिनुभयो। मन्त्रालय स्रोतका अनुसार पर्यटन मन्त्री प्रेम आलेले नै अपारदर्शी तवरले भएको काम रोक्न समितिलाई निर्देशन दिनुभएको थियो। सस्तो भाडा दरमा जग्गा हात पारेपछि दरबार संग्रहालय परिसर गेटबाट पश्चिमपट्टि भित्रै रेस्टुरेन्टका लागि गैरकानुनी ढङ्गले विभिन्न पक्की संरचना बनाउने र थप्ने काम भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले 31 जना नेतालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको छ। अध्यक्ष लिङदेनले विज्ञप्ति जारी गर्दै पार्टीको विधान अनुसार केन्द्रीय कार्य समितिको सदस्य पदमा 31 जना मनोनयन गरेको बताइएको छ। राप्रपाको विधान अनुसार उसको केन्द्रीय समिति 179 सदस्य हुनेछ, जसमध्ये 149 जना निर्वाचनबाट चयन भइसकेका छन्। विधान अनुसार लिङदेनले 50 जना केन्द्रीय सदस्य मनोनित गर्न पाउनेछन्। राष्ट्रिय सभा निर्वाचनको सङ्घारमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 57 जना उपसचिवहरूको सरुवा तथा पदस्थापन गरेको छ। सरुवा तथा पदस्थापनको यो सूचीमा अतिरिक्त समूहमा रहेका 25 उपसचिवहरू समेत रहेका छन्। राष्ट्रिय दलित आयोगका जयबहादुर खड्का छेत्री र चाङ्गुनारायण नगरपालिका भक्तपुरका अग्निप्रसाद अधिकारीलाई मन्त्रालय तानेर अतिरिक्त समूहमा राखिएको छ। यस्तै पहिलादेखि नै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा रहनुभएका सम्झना देवकोटा र वसन्तबहादुर बोहरालाई यथावतै राखिएको छ। अन्य उपसचिवहरूलाई संघीय मन्त्रालय, प्रदेश मन्त्रालय र पालिकाहरूमा पठाइएको छ। राष्ट्रिय सभा निर्वाचन नजिकिएकाले प्रमुख प्रशासकीय अधिकृत, इन्जिनियर बाहेकका अन्य कर्मचारीको भने अन्तर्स्थानीय तह सरुवा स्थगित गरिएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभा निर्वाचन आउँदो माघको 12 गते हुँदैछ। गएको 24 घण्टामा नेपालमा थप 393 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7794 जनाको पीसीआर परीक्षण गर्दा 355 जना र 1535 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 393 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने 263 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो समय थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,25,950 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,601 पुगेको छ भने 8,12,937 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,094 जना रहेका छन्, जसमध्ये 4,834 जना होम आइसोलेसनमा रहेका छन् भने 260 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 88 जना आइसियु र 25 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। सरकारले 60 वर्ष माथिका ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई दिने भनेको बुस्टर डोज खोप अभियान स्थगित भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गरी केही लक्षित वर्षका लागि कोभिड-19 खोपको थप मात्रा दिने कार्यक्रम स्थगित गरिएको जानकारी दिएको छ। सबै नागरिकलाई कोभिड-19 विरुद्धको पूरा मात्रा खोप चाँडै उपलब्ध गराउन महत्त्वपूर्ण भएकाले राष्ट्रिय खोप अभियान द्रुत गतिमा सञ्चालन गर्न आवश्यक छ। त्यसैले थप प्राविधिक विषयहरू छलफल तथा तयारी गरी आगामी माघ महिनादेखि यस विषयमा जानकारी गराउने बेहोरा सबैमा
हार्दिक अनुरोध छ, प्रवक्ता संगीता कौशल मिश्राले जानकारी दिनुभयो। सरकारले भेरोसेल खोप लगाएका 60 वर्ष माथिका ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई थप 1 मात्रा खोप दिने भनी सूचना जारी गरेको थियो, तर त्यसै सूचना अनुसार खोप केन्द्रमा पुगेका ज्येष्ठ नागरिक र दीर्घ रोगीले खोप पाएका थिएनन्। कोभिड-19 विरुद्धको फाइजर खोपका लागि प्रयोग हुने 6.5 लाख भन्दा बढी सिरिन्ज नेपाल आइपुगेको छ। कतार एयरलाइन्सको नियमित उडान मार्फत मंगलबार 6,66,000 थान सिरिन्ज नेपाल आइपुगेको स्वास्थ्य सेवा विभागले जनाएको छ। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाका प्रमुख सुरेन्द्र चौरासियाले फाइजर खोपमा प्रयोग हुने 0.3 ml को सिरिन्ज मंगलबार दिउँसो आएको बताइएको छ। सिरिन्ज अभावकै कारण काठमाडौँ उपत्यका सहित 8 जिल्लाका बालबालिकालाई 13 पुसदेखि दिने भनिएको खोप अभियान प्रभावित भएको थियो। नेपालमा मंगलबारदेखि फेरि नयाँ मौसमी प्रणाली भित्रिएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव शनिबारसम्मै रहने र वर्षा तथा हिमपात हुने मौसमविदको अनुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन नै जारी गरेर यो प्रणालीका कारण चिसो बढ्ने र हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात लगायत दैनिक जनजीवनमा समेत असर गर्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद मञ्जु वासीका अनुसार सुदूरपश्चिम क्षेत्रमा यसको सामान्य प्रभाव देखिसकेको छ। सो क्षेत्रमा अहिले पानी पर्न सुरु भइसकेको छ। आइतबारदेखि भने यो प्रणाली कमजोर हुने र मौसममा क्रमिक सुधार हुने महाशाखाले जनाएको छ। यो प्रणालीको प्रभाव देशभर पर्नेछ। विशेष गरी सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा बढी प्रभाव देखिनेछ। यी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूमा धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। साथै बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका केही स्थानहरूमा पनि हल्का हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकामा मंगलबार र बुधबार कम तथा बिहीबार, शुक्रबार र शनिबार बढी प्रभाव पर्ने मौसमविद वासीले बताउनुभयो। अन्य प्रदेशहरूको तुलनामा यसको प्रभाव प्रदेश 1 र 2 मा कम पर्ने अनुमान छ। प्रदेश 1 का पहाडी भागमा बढी र तराई भागमा कम प्रभाव देखिने मौसमविद वासीले बताउनुभयो। करिब 1 हप्ता अगाडिको मौसमी प्रणालीले पनि देशभर बादल, वर्षा र हिमपात भएको थियो। यो नयाँ प्रणालीले भने उक्त प्रणालीभन्दा केही कमजोर रहेको मौसमविद वासीले बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयले शिक्षक कर्मचारीको सम्पूर्ण रिक्त दरबन्दीमा तत्काल विज्ञापन गर्ने प्रतिबद्धता जनाएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरास रिभ्यू र त्रिभुवन विश्वविद्यालयले गठन गरेको वार्ता समिति बीच भएको छलफलपछि त्रिवीले विश्वविद्यालयको रिक्त दरबन्दीमा तत्काल विज्ञापन गर्ने र हरेक 6 महिनामा शिक्षक कर्मचारीको खुल्ला विज्ञापन गर्ने प्रक्रिया अगाडि बढाउने सहमति गरेको हो। विश्वविद्यालयसँग विभिन्न माग राख्दै अनेरास रिभ्यूले गत मक्सिर 16 गते विश्वविद्यालयको उपकुलपति, रेक्टर र रजिस्ट्रारको कार्यालयमा तालाबन्दी गरेको थियो। मंगलबार त्रिवीसँग ताला खोल्ने सहितका 5 बुँदे सहमति भएको हो। त्रिभुवन विश्वविद्यालयले 20औं वर्षदेखि अध्यापन भइरहेको विषयमा शिक्षकको थप दरबन्दी व्यवस्था गर्न पनि सहमति जनाएको छ। यस्तै आउँदो फागुन 14 गते नै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न पनि त्रिवी सकारात्मक भएको नै राष्ट्रविका अध्यक्ष आरसी लामिछानेले जानकारी दिनुभएको छ। 33.5 किलो सुन तस्करी तथा शर्मसाक्य हत्या सम्बन्धी मुद्दामा फरार रहेका आरोपी धमाधम काठमाडौँ आउन थालेका छन्। 33.5 किलो सुनका मालिक मोहन कुमार अग्रवाल समेत धरौटीमा छुटेपछि फरार रहेका अन्य आरोपी पनि काठमाडौँ आउन थालेका हुन्। मंगलबार यो प्रकरणका मुख्य आरोपी चुडामणी उप्रेती गोरेका भाइ रमेश उप्रेती पनि काठमाडौँ आएका छन्। उनलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता वसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलले पनि उप्रेती विरुद्ध रेड नोटिस जारी गरेको थियो, तर उनलाई काठमाडौँ ल्याउन सकेको थिएन। एक अनुसन्धान अधिकृतले भनेका छन् अहिले सुन प्रकरणका सबै आरोपी छुट्न थालेपछि उनी काठमाडौँ आएका छन्। प्रहरीले उनलाई जिल्ला अदालत मोरङमा बुझाउनेछ। गोरेले ल्याउने सुनमा रमेशको पनि लगानी हुने गरेको थियो। रमेशसँगै गोरेकी पत्नी नर्मदा खरेल 2069 सालदेखि सुन तस्करीको गिरोहमा संलग्न भएको उच्चस्तरीय छानबिन समितिको निष्कर्ष थियो। तस्कर समूहका भरिया शर्मसाक्य 18 फागुन 2074 मा मारिए लगत्तै गोरेले भाइ रमेश र उनकी पत्नी नर्मदालाई फोन गरेर जानकारी गराएका थिए। त्यसपछि घटनालाई मिलाउने काममा पनि उनी संलग्न भएको बताइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वित्तीय साक्षरता कति छ भनेर नम्बरमा हेरेर नहुने बताउनुभयो। दिगो बैंकिङका लागि वित्तीय साक्षरता भन्ने नाराका साथ मंगलबारदेखि सुरु भएको बैंकिङ शिक्षा कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले बैंक खाता जनसङ्ख्याभन्दा धेरै भए पनि साक्षरता भने त्यो संख्या हेरेर नहुने बताउनु भएको छ। वित्तीय साक्षरता सम्बन्धी धेरै कार्यक्रम भएको, सामग्रीहरू निर्माण भएको भए पनि अरू क्षेत्रको विषयमा जस्तो गुगल र युट्युबमा नपाइने उहाँले बताउनुभयो। वित्तीय साक्षरताका विषयमा सबैलाई सचेत गराउने चुनौतीको विषय भएको भन्दै उहाँले सञ्चार माध्यम नै अग्रसर भएर यो अभियान सुरु हुनु खुसीको कुरा भएको बताउनुभयो।
स्वाधीन अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण नाराका साथ बुटवलमा सञ्चालित चौथो औद्योगिक प्रदर्शनी तथा व्यापार मेला 30 करोडको कारोबार गर्दै सम्पन्न भएको छ। कोरोना महामारीका कारण 2 वर्षसम्म बुटवलमा मेला महोत्सव हुन नसकेको अवस्थामा पुसको 8 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको मेला अवधिभर लक्ष्यभन्दा धेरै 8 लाख दर्शकले अवलोकन गरेको आयोजकले जनाएको छ। समापन समारोहमा नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनका केन्द्रीय अध्यक्ष श्यामबहादुर पाठकले कोरोना महामारीका कारण मुलुकको अर्थतन्त्रमा नकारात्मक असर परेको हुँदा सरकारले उद्योगी व्यवसायलाई राहत दिनुपर्ने बताउनु भएको छ। प्रहरीले लोकसेवा आयोग र रेलवे कम्पनीको कर्मचारी भएको परिचय दिएर विभिन्न व्यक्तिलाई ठगेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका 8बाट महोत्तरीको पिपरा गाउँपालिका 7का 32 वर्षीय सागरकान्त चौधरी रहेका छन्। नक्कली कागजात खडा गरी विभिन्न व्यक्तिलाई ठगिरहेको सूचनाको आधारमा उनलाई पक्राउ गरेको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। मंगलबार शेयर बजारमा उत्साह देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 63.01 अङ्कले बढेर 2679.95 अङ्कमा पुगेको छ। नेप्से परिसूचकमा उत्साह देखिए पनि कारोबार रकम भने सोमबारको भन्दा कम भएको छ। दिनभर 91,10,758 किता शेयर किनबेच हुँदा कारोबार रकम 4,32,62,69,827 रुपैयाँमा रोकियो। यसअघि सोमबार 4,53 करोड रुपैयाँ माथिको शेयर कारोबार भएको थियो। मंगलबार धेरै शेयर मूल्य बढ्नेमा श्री फाइनान्स पहिलो नम्बरमा र सप्तकोशी डेभलपमेन्ट बैंक दोस्रो नम्बरमा देखिएका छन्। यी दुवै कम्पनीको शेयर मूल्य 10% बढेको छ। यसैगरी मध्य भोटेकोशी जलविद्युत आयोजना, नेपाल एसबीआई बैंक, सिन्धु विकास बैंक लगायतका शेयर मूल्य पनि 9% भन्दा धेरैले बढेको छ। मंगलबार धेरै घट्नेहरूमा डिभेन्चरहरू देखिएका छन्। कृषि विकास बैंकको डिभेन्चर, नेपाल बैंकको डिभेन्चर, आईसीएफसी को डिभेन्चर करिब 2% घटेका छन्। डिभेन्चर बाहेक सबैभन्दा धेरै घट्ने पहिलो नम्बरमा नबिल बैंक र दोस्रो नम्बरमा बोटलर्स नेपाल तराई देखिएको छ। नबिलको 18 रुपैयाँले घटेर शेयर मूल्य 1119 रुपैयाँमा झरेको छ भने बोटलर्सको 235 रुपैयाँले घटेर 16,163 रुपैयाँमा झरेको छ। धेरै शेयर कारोबार हुने पहिलो नम्बरमा भने नबिल बैंकसँगको मर्जरको तयारीमा रहेको नेपाल बङ्गलादेश बैंक देखिएको छ। यस बैंकको मंगलबार 3,67,258 किता शेयर किनबेच भएको जनाइएको छ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। विमानस्थल निर्माण कार्य जारी रहेको अवस्थामा नेपाल आयल निगमले हवाई इन्धनको डिपो जडानको काम पनि सम्पन्न गरेको छ। निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 70,000 लिटर क्षमताका 5वटा भूमिगत ट्याङ्क निर्माण गरेको निगमका डेपुटी निर्देशक भरत रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार भैरहवामा यसअघि समेत रहेको इन्धन ट्याङ्कको स्तरोन्नति समेत गर्दै इन्धन डिपो तयार पारिएको हो, जसले अन्तर्राष्ट्रिय स्तरको विमानस्थल सञ्चालन गर्दा आवश्यक हवाई इन्धनको माग परिपूर्ति गर्न सहयोग पुग्ने उहाँको भनाइ छ। उहाँका अनुसार इन्धन ट्याङ्क निर्माणको काम सम्पन्न भई तेस्रो पक्षबाट मूल्याङ्कन गराउने चरणमा यी पूर्वाधारको काममा अगाडि बढेको बताइएको छ। यता पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भने अझै भौतिक पूर्वाधार निर्माणको काम सुरु हुन सकेको छैन। पोखरामा बनाउने डिपोका लागि डिजाइन बिल्ड मोडालिटीमा प्रक्रिया अगाडि बढाइएको निगमका डेपुटी निर्देशक भरत रेग्मीले जानकारी दिनुभएको छ। वरिष्ठ संगीतकार सम्बुजित बास्कोटालाई जीवन योगदान संगीत सम्मान 2078बाट सम्मानित गरिएको छ। अग्लेश्वरी हिल्स विकास कोषले काठमाडौँमा आयोजना गरेको जीवन्त नेपाल म्युजिक अवार्ड समारोहमा उहाँलाई नगद 51,000 रुपैयाँ सहित 2 सला उडाएर सम्मान गरिएको हो। यस्तै माथि माथि सैलुङ्गेमा गीत मार्फत सैलुङ क्षेत्रको प्रचार प्रसारका लागि योगदान दिएको भन्दै संगीतकार शिलाबहादुर मोक्तान, गायिका कुन्ती मोक्तान र गीतकार श्रवण मुकारुङलाई विशिष्ट योगदान संगीत सम्मान 2078बाट सम्मानित गरिएको छ। अवार्ड समारोहमा विभिन्न 38 विधामा जीवन्त नेपाल संगीत सम्मान 2078 प्रदान गरिएको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरो एनसीबीले मक्सिर अन्तिम सातातिर काठमाडौँबाट एकजना लागु औषध प्रयोगकर्तालाई नियन्त्रणमा लियो, तर मुद्दा चलाएन। बरु तिनै व्यक्तिको सहयोगमा लागु औषध कारोबारमा संलग्न एउटा संगठित गिरोहलाई समातेको प्रहरीले बताएको छ। लागु औषध नियन्त्रण ब्युरोले झण्डै 1 महिना लामो अपरेसन एम्पुल चलाएर 9 जनालाई समातेको छ। ब्युरोको यो अपरेसनबाट कारागारमा जेल सजाय भुक्तान गरिरहेका व्यक्तिले लागु औषधको संगठित कारोबार गरिरहेको देखिएको छ। ब्युरोका प्रमुख हृदय थापा भन्नुहुन्छ, कारागारबाट एकजना कैदीले टेलिफोन नाइके र एकजना कार्यालय सहयोगीलाई प्रयोग गरेर लागु औषध कारोबार गरेको भेटेका छौँ। लागु औषध कारोबारमा संलग्नता खुलेपछि सिन्धुली कारागारका कैदी गुड्डु गुप्ता, टेलिफोन नाइके सन्तोष स्याङतान र कार्यालय सहयोगी रिता सारू मगर पक्राउ
पक्राउ परेका छन्। गुप्ता र स्याङतानको अनुसन्धान चलिरहेका बेला रौतहट कारागारमा सरुवा भइसकेको छ। गुड्डुको गिरोहमा जोडिएका दीपक महर्जन, पञ्च स्याङतान, संग्राम मोक्तान, सुरज सिंह ठकुरी र 2 जना नाबालकलाई पनि प्रहरीले पक्राउ गरेको जनाइएको छ। एसिड आक्रमणमा परेकी वीरगञ्जकी किशोरी मुस्कान खातुनको जीवन कथामा आधारित रहेर चलचित्र निर्माणका लागि वीरगञ्ज महानगरपालिकाले 5 लाख रुपैयाँ सहयोग गरेको छ। चलचित्र मुस्कानका लागि नगर प्रमुख विजय कुमार सरावगीले फिल्म निर्माता रमित ढुङ्गानालाई 5 लाखको चेक हस्तान्तरण गर्नुभयो। रमित ढुङ्गाना फिल्म प्रोडक्सन प्रणालीले एसिड आक्रमण घटनासँग जोडेर मुस्कानको बायोपिक बनाउन लागेको जानकारी दिनुभएको छ। नगर प्रमुख सरावगीले वीरगञ्जकी छोरीको जीवनमा सामाजिक सन्देश दिने फिल्म बन्न लागेकाले सहयोग गरेको बताउनु भएको छ। कवि एवं गीतकार वसन्त चौधरीको एकैसाथ 2 काव्य पुस्तक सार्वजनिक भएको छ। नेपाली कविता संग्रह तिमी बिनाको म तथा हिन्दीको अनेक पल और मै मंगलबार काठमाडौँमा लोकार्पण गरिएको छ। वरिष्ठ कवि तुलसी दिवस, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती, कथाकार भुवन ढुङ्गाना र डाक्टर करुणा शङ्कर उपाध्यायले चौधरीका पुस्तक लोकार्पण गर्नुभयो। कार्यक्रममा बोल्दै कुलपति उप्रेतीले नेपाली कविता हिन्दी भाषासम्म स्थापित हुने बाटोमा रहेकोमा खुसी व्यक्त गर्नुभएको छ। भारतको दिल्लीमा कोभिड-19 का संक्रमित बढ्दै गएपछि प्रतिबन्धात्मक नियम थप कडाई गरिने भएको छ। दिल्लीमा सप्ताहन्त अर्थात् शनिबार र आइतबार कर्फ्यू लगाइने भएको छ। शुक्रबार राति 10 बजेदेखि सोमबार बिहान 5 बजेसम्मका लागि कर्फ्यू जारी रहनेछ। यसबाहेक दिल्ली सरकारले सरकारी कार्यालय बन्द गर्ने फैसला समेत गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस क्रममा सरकारी कर्मचारीले घरबाटै वा अनलाइनमा काम गर्नुपर्ने भएको छ। यस्तै दिल्लीमा 100% क्षमतामा मेट्रो र बस सञ्चालन गर्ने निर्णय समेत भएको छ। बस स्टेसनमा को भिड नहोस् भनेर पूर्ण क्षमतामा सञ्चालन गर्ने निर्णय भएको, तर मेट्रो र बसमा यात्रा गर्दा मास्क अनिवार्य लगाउनु पर्नेछ। त्यसअघि त्यहाँ कोभिड-19 को बढ्दो संक्रमण बीच मेट्रो र बसमा यात्रा गर्नेको संख्या सीमित पारिएको थियो। भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले सर्वसाधारणका लागि साधारण शेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आइपिओ जारी गर्ने प्रक्रिया सुरुवात समेत गरिसकेको छ। साधारण शेयरको सार्वजनिक निष्कासन तथा बिक्री प्रबन्धकमा कम्पनीले सिद्धार्थ क्यापिटललाई नियुक्त गरेको छ। कम्पनीले सर्वसाधारणमा प्रति किता अङ्कित मूल्य 100 दरका 14,30,162 किता साधारण शेयरको सार्वजनिक निष्कासन गर्न लागेको हो। सम्झौतामा कम्पनीका कार्यकारी अध्यक्ष हरिप्रसाद पाण्डे र सिद्धार्थ क्यापिटलका चन्दन कार्कीले हस्ताक्षर गर्नुभएको छ। इरानले जनरल कासिम सुलेमानीको हत्या अभियोगमा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध मुद्दा नचलाए अमेरिकासँग बदला लिने चेतावनी दिएको छ। अमेरिकी सेनाको हवाई आक्रमणमा मारिएका सुलेमानीको दोस्रो वार्षिकीमा इरानका राष्ट्रपति इब्राहिम रइसीले सो चेतावनी दिएका हुन्। कासिम सुलेमानी कुद्स फोर्सको शीर्ष कमान्डर थिए। उनी 2020 को जनवरी 3 मा अमेरिकाले गरेको ड्रोन आक्रमणमा मारिएका थिए। उक्त आक्रमण तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा भएको थियो। सोमबार इरानी राष्ट्रपति रइसीले भनेका छन्, यदि सुलेमानीको हत्या अपराधमा ट्रम्प र तत्कालीन विदेश मन्त्री माइक पोम्पियोमाथि मुद्दा नचलाएमा हामी हाम्रो शहरी जनरलको मृत्युको बदला लिन्छौँ भनेर भनिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष गणेश थापाले एन्फाको कार्यकारिणी समितिको बैठकमा आफ्नो धारणा राख्न दिन माग गरेका छन्। थापाले एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई पत्र लेखेर पुसको 22 गते बोलाइएको कार्यकारिणी समितिको बैठकमा आफ्नो धारणा राख्न दिन माग गरेका हुन्। एन्फा अध्यक्ष भएदेखि शेर्पा एन्फा अध्यक्ष भएदेखि बारम्बार आफूलाई आरोपित गरिएको भन्दै थापाले भनेका छन्, तपाईले लगाएका आधारहीन आरोपहरूबारे संघको कार्यकारिणी समितिमा कुरा राख्दै कार्यकारिणी समिति मार्फत आम जनमानसलाई जानकारी गराउनु मेरा लागि अनिवार्य बनेको छ। आफूमाथि फिफाले प्रतिबन्ध लगाएको भए पनि यो विषय फुटबल गतिविधि नभई आफ्नो व्यक्तिगत भएको भन्दै थापाले कार्यकारिणी समितिमा धारणा राख्न दिन माग गरेका हुन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र समाचारको अन्तिममा आज हामीले मुटु बचाउने 7 तरिकाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हरेक दिन रात कम्तीमा 7 घण्टा सुत्ने गरौँ। कडा परिश्रम छ भने 8 घण्टा सुत्न सकिन्छ। निन्द्रा बिग्रिएमा शरीर चल्ने प्रक्रियामा गडबड हुन्छ र मधुमेहले सताउने सम्भावना हुन्छ। निन्द्रा नपुग्दा धमनीमा क्याल्सियम जम्मा हुने खतरा हुन्छ, जसले धमनी खुम्चिन सक्छ। रक्तचापको जानकारी अत्यन्त महत्त्वपूर्ण छ। उच्च रक्तचापले धमनीलाई कमजोर बनाउँदै लान्छ। 120/80 देखि 130/85 को रक्तचापलाई उच्च मानिँदैन। रक्तचापलाई नियन्त्रणमा राख्नु भनेको आफ्नो शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्नु हो। यसका लागि व्यायाम, मोटोपना घटाउने, तनावमुक्त हुने उपाय अवलम्बन गर्नु राम्रो हो।
अरूले खाएको धुवाले पनि तपाईलाई उत्तिकै असर गरिरहेको हुन्छ। चुरोट खाएको वरिपरि 1 घण्टासम्म बस्नाले दिनको 2 देखि 4 वटा चुरोट खाए समान हानि पुर्याउँछ। धुम्रपान यसै पनि मुटु रोगको एउटा कारण हो, त्यसकारण धुम्रपान नगरौँ। सेकेन्ड ह्यान्ड धुवाबाट पनि बच्ने गर्नुपर्छ। अर्को हो व्यायामले मानिसलाई आयु बढाउन मद्दत गर्छ। साथै व्यायामले मुटुको धड्कन हरेक दिन राम्रोसँग चलाउन पनि मद्दत पुर्याउँछ। बुढोपना शरीरमा नदेखिनु त यसको प्रत्यक्ष फाइदा भइहाल्यो। त्यसैले दिनको कम्तीमा 30 मिनट हिँडेर भए पनि स्वास्थ्यमा ध्यान दिन जरुरी हुन्छ। तपाईँ दैनिक कम्तीमा 30 मिनट हिँड्ने गर्नुपर्छ। 5औं नम्बरमा छ हप्तामा 1 दिन माछा खाऊ। माछामा पाइने ओमेगा 3 तेलले मुटु र धमनीको चाललाई चुस्त राख्दछ। यसमा पाइने प्रोटिनले मान्छेको मुटुलाई सबैभन्दा धेरै फाइदा गर्ने अनुसन्धानले देखाएको छ। 6औं नम्बरमा छ सन्तुष्ट हुन सिकौं। आर्थिक कारणले मानसिक तनाव कहिल्यै लिनु हुँदैन। तनावले मान्छेको निन्द्रा मात्र होइन, मुटुको काम गर्ने क्षमतामा पनि ह्रास ल्याउँछ। र 7औं नम्बरमा छ दाँत माझ्ने गरौँ। गिजामा लाग्ने रोगहरूले कहिलेकाहीँ हृदयघातसम्म गराउँदछ। तसर्थ दन्त स्वास्थ्यको ख्याल गरेर पनि मुटु बचाउन सकिन्छ। हवस् त दर्शक महानुभाव, आज हामीले प्रस्तुत गरेका समाचार र स्वास्थ्यसँग सम्बन्धित जानकारीप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीले दिएका समाचारहरू अनि जानकारीहरू तपाईँले महत्त्वपूर्ण लागेर अन्तिमसम्म हेर्नुभयो, त्यसकारण तपाईँले एउटा सेयर आफ्नो फेसबुक, ट्विटर अनि व्हाट्सएप, भाइबर, म्यासेन्जरमा आफ्ना साथीहरूलाई सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि यो समाचार अनि स्वास्थ्यसँग सम्बन्धित जानकारी महत्त्वपूर्ण हुन सक्छ। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मित्रहरू सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।